विषयमा रहेको छ। हाम्रा विभिन्न सन्दर्भले त्यही चर्चाको शिखरमा रहेको एउटा ठाउँ हो त्यो तक। त्यसकारण तकमा सन्देशमूलक हिसाबले काङ्ग्रेसले समापन समारोहको आयोजना यही गर्नुपर्छ भन्ने निर्णयका साथ आज हामी तकमा समापन समारोह राष्ट्रिय जागरण अभियानको समापन कार्यक्रमलाई हामीले यहाँ आयोजन गरेका छौँ। तसर्थ साथीहरू तकवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू आफ्नो फुर्सदको समयले मिलाएर दलीय व्यवस्थाको सौन्दर्यता दलीय व्यवस्थाको सबैभन्दा महत्त्वपूर्ण पक्ष त्यो के हो भने धेरैका विचारहरू सुन्ने धेरै विचारको बिचमा चाहिँ छलफल बहस गर्ने सुन्ने बहस गर्ने छलफल गर्ने अनि कुन विचार ठिक कुन विचार बेठिक भनेर पार्टी रोज्ने सङ्गठन रोज्ने विचार रोज्ने व्यवहार रोज्ने एउटा प्रजातन्त्रको यो सौन्दर्य पक्ष हो। यो प्रजातन्त्रको सौन्दर्य पक्षको उपलब्धि नै नेपाली कङ्ग्रेसको देन भएको कारणले उपस्थित तहका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो यो कार्यक्रमको औचित्यको बारेमा हाम्रा नेताहरूद्वारा अभिव्यक्त हुने विचारहरूलाई मन्थन गरिदिनको लागि सुनिदिनको लागि पनि म यहाँहरू उपस्थित भइदिनको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र अब हामी कार्यक्रम करिब करिब हामी सुरुवात गर्न गइरहेका छौँ। त्यसैले जतिसक्दो त्यति चाँडो कार्यक्रम स्थलतर्फ आइदिनु म तपाईँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जो जो जहाँ बसिराख्नु भएको छ तपाईँहरू ठिक छ, शीतलता लिइराख्नु भएको छ, त्यो एकदम ठिक छ। हामी जो कार्यक्रम स्थल भन्नाले यो कार्यक्रम हुने ठाउँमा अन्य दाजुभाइ तथा दिदीबहिनीहरू आइदिनु हामी अनुरोध गरिरहेका छौँ। तपाईँहरू त्यहीँ बस्नुहोस्, तपाईँहरू त्यहीँ बस्नु, शीतल जो ल्याइराख्नु भएको छ तपाईँहरू त्यहीँ बस्नुहोस्। अहिलेको अवस्थामा चाहिँ केही उहरू हाम्रो गुनासोहरू पनि छन्। त्यो गुनासोहरू एउटा दुईवटा म भन्न चाहन्छु। पहिलो, अब यहाँका यहाँको यो पालिका लेभलको राजनीतिक दललाई होइन, यो चाहिँ मैले केन्द्रीय लेभलको नेताहरूलाई भन्न चाहन्छु। जबकि चुनावको दौरानमा सामाजिक सुरक्षा भत्ताहरू 5,000 बनाउने एउटा चुनाव अभियान थियो, तर त्यो अहिले त्यो जनतालाई त्यसै ढाँटेको जस्तो भएर बसेछ। अर्को कुरा,
नेपाली काङ्ग्रेसले 65 वर्षदेखि सबै 65 वर्षदेखि माथिका वृद्धहरूले सामाजिक सुरक्षा भत्ता दिने कुरा थियो, त्यसलाई अहिले पछिल्लो सरकारले चाहिँ त्यो कार्यान्वयन गर्नु सकेन र हामी यो के यो उठा उत्तरगङ्गा गाउँपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि हामी सबैले अहिलेसम्म एकजुट भएर केही चिजमा हामी सहमति गरेर गइरहेको थियौँ, त्यो चिजहरू कसैले बिथोल्न खोजिरहेछ, त्यसतर्फ उहाँहरू सतर्क हुनुपर्छ, त्यो हुनुहुँदैन। हेर्नुहोस्, हामीले राजनीति गर्ने जनताको हक र हितको लागि गर्ने हो, न कि हामी एउटा व्यक्तिको राजनीतिक फाइदाको हिसाबले यहाँ चाहिँ हामीले राजनीति गर्नु हुँदैन। अर्को सरकारको तर्फबाट जुन अहिलेको जो योजनाहरू योजनाहरू गरिन्छ त्यो 15-20-25 वर्षको योजनाहरू गरिन्छ, तर त्यो योजना यो चुनावको अवधि कति हुन्छ? चुनावको अवधि मात्रै 5 वर्षको हुन्छ, त्यो 5 वर्षको मात्रै योजनाहरू गयो भने त्यसको अवधिमा त्यो योजनाहरू पुरा भयो कि भएन भन्ने थाहा पाउँछ, त्यस कारणले त्यो पनि मरेर गइसकेपछि सित्यो भन्ने जस्तो योजनाहरू हुन्छ, त्यस्तो यो चाहिँ हुनु हुँदैन। कुमारी दिदी, पार्टीका नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रुकुमका पार्टी सभापति भीमबहादुर दाई, महाधिवेशन प्रतिनिधिज्यू लगायत सम्पूर्णलाई काङ्ग्रेसमा आस्थावान राख्नुहुने, राष्ट्रिय लोकतन्त्र समाजवादप्रति आस्थावान राख्नुहुने सम्पूर्ण काङ्ग्रेसीहरूलाई मेरो न्यानो अभिवादनका साथ जय नेपाल टक्राउँछु। जय नेपाल। आज यस का दिन यस तथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 10 श्री नरसिंह हिमालय युवा समाजको प्राङ्गणमा हुन गइरहेको नेपाली काङ्ग्रेसको राष्ट्रिय जागरण अभियानमा पाल्नुहुने सम्पूर्ण आफ्नो तहर तर्फबाट उपस्थित हुनुभएका सम्पूर्णमा म तथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 10 तक निवासी धन प्रताप घटी मगरको तर्फबाट म आजको कार्यक्रम सञ्चालन गर्नुभएको हुनाले कार्यक्रम सञ्चालक धन प्रताप घटी मगरको तर्फबाट स्वीकार्नु जेरो नमस्कार। ज्यूलाई पनि आफ्नो अतिथि सिंहासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस्तै गरेर महाधिवेशन प्रतिनिधि श्री नन्दबहादुर विष्टजीलाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर पूर्व महाधिवेशन प्रतिनिधि श्री राजबहादुर बुढा मगरजीलाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर नेपाली काङ्ग्रेस तरुण दलका अध्यक्ष श्री नवीन पुन मगरजीलाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर नेपाली काङ्ग्रेस महिला सभापति सुश्री सरिता विशीजीलाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर पुठौ तर्गन गाउँपालिका उमेरद्वार अध्यक्ष काजीमान घरती मगरजीलाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व सभापति चुवाङका श्री भगवान घरतीलाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर पुठौ दरभङ्गा गाउँपालिका वडा नम्बर सातका अध्यक्ष हेमजङ घरती मगरजीलाई पनि अतिथि सिद्धासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर वडा नम्बर दसका सभा सिद्धासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टरी जुन जुम्लाका हुनुहुन्छ, जुम्लाबाट आउनु भएको छ, वा व्यापारी हुनुहुन्छ श्री राजबहादुर बुढा मगरजीलाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुठा उत्तरगङ्गा गाउँपालिका पत्रकार महासङ्घ रुकुमपुर रूपका पत्रकार महासङ्घका अध्यक्ष श्री मैत्री घरती मगरजीलाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरेर रेडियो मालाश्रीका पत्रकार श्री सूर्यप्रकाश बुढाजीलाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर सुरक्षाको हिसाबले हामीलाई अत्यन्तै नजिकबाट निहालेर सुरक्षा दिनुहुने यसै इपर्काका इन्चार्जजीलाई पनि आफ्नो अतिथि सिद्धासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तसर्थ मित्रहरूलाई म साथसाथै अतिथि सिद्धासन ग्रहण साथसाथै खाता पनि उडाइदिनु हुनको लागि तयारी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रिचा सुनारज्यू तपाईँ कहाँ हुनुहुन्छ, खाता उडाइदिनु हुनको लागि तपाईँलाई हार्दिक आमन्त्रण गर्दछु। आजको यस कार्यक्रमका सभापति महोदय, वरिष्ठ अतिथि, पूर्व मन्त्री हाम्रा भीम कुमारी बुढाजी, साथै उहाँसँग आउने टिम र पूर्वी रुकुम जिल्ला समन्वय समितिका साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, साथै यहाँ आउनुभएका हाम्रा राजनीतिक दलका साथीहरू लगायत यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा म पुठा उत्तरगङ्गा गाउँपालिकाको नेपाली काङ्ग्रेसको तर्फबाट र
स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँ उपस्थित हुनुभएको हाम्रा अभियन्तुलीका प्रमुखजीहरूलाई म स्वागत गर्नुको साथै जय नेपालको अभिनन्दन गर्न चाहन्छु। जय नेपाल। हामी यो एक महिना राष्ट्रिय जनजागरण अभियान चलेको थियो। आज जेठ 25 गतेको दिनमा सबै अधिराज्यमा समापन गर्ने भएकोले आजको यहाँ पनि यो समापनको कार्यक्रम भएको हो। समापन कार्यक्रममा प्रमुख अतिथि पूर्व समय सुरु धन्यवाद सम्पूर्णलाई। Yeah.